गएको 24 घण्टामा 3,540 सङ्क्रमित थपिए, 68 जनाको ज्यान गयो। भारतलाई रिजाउन गिटी बालुवा निकासीको राष्ट्रघाती निर्णय गरेको विपक्षी गठबन्धनको ठहर। संविधान विपरीत मन्त्री परिषद पुनर्गठन भएकोमा माओवादी अध्यक्ष दाहालको आरोप। मधेसी नेता सत्तामा गएपछि माधव नेपालको टिप्पणी। ओली र भारतसँगको साँठगाँठ प्रश्न देखियो। नवनियुक्त मन्त्रीहरूलाई राजेन्द्र महतोको निर्देशन। अहिले पाएको उपलब्धिलाई पार्टीको हितमा प्रयोग गर्न आग्रह। गण्डकीका मुख्यमन्त्री गुरुङले जेठ 27मा विश्वासको मत लिने प्रस्तावमा विपक्षीको आपत्ति। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी। नेपाली काङ्ग्रेसले 2वटा मन्त्रालय पायो। चुरे दोहन रोक्ने निर्णय फिर्ता नलिए सत्याग्रह गर्ने शान्ति समाजको चेतावनी। फेसबुक अकाउन्ट 2 वर्षको लागि निलम्बन भएकोमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आपत्ति। कोभिड-19 भाइरस पत्ता लाग्नु अघि वुहान प्रयोगशालामा कुनै पनि सङ्क्रमित नरहेको चीनको भनाई। र दक्षिण अमेरिकन छनौटमा ब्राजिलको लगातार 5औँ जित। पल पलको खबरका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। गएको 24 घण्टामा नेपालमा 3,540 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म नेपालमा 5,85,100 जनालाई सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 11,471 जनाको PCR र 5,343 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो। यस्तै यही अवधिमा 8,243 जना निको भएका छन्। आज कोरोना निको हुनेको दर 82.8% रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 4,84,373 जना सङ्क्रमण मुक्त भएका छन्। यस्तै गएको 24 घण्टामा कोरोनाको कारण 68 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेको सङ्ख्या 7,779 पुगेको छ। आज सक्रिय सङ्क्रमितको सङ्ख्या 92,928 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विपक्षी गठबन्धनले गिटी बालुवा र ढुङ्गा निकासी खुल्ला गर्ने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेको छ। यो सत्ता टिकाउन भारतलाई रिजाउने राष्ट्रहित विरोधी कदम भएको उनीहरूको ठहर समेत रहेको छ। गठबन्धनका शीर्ष नेताहरूले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै ढुङ्गा बालुवा र गिटीको निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने बजेटको घोषणाको विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, यो नेपालको तराई क्षेत्रलाई मरुभूमीकरण गर्ने र त्यहाँका बासिन्दाहरूलाई बाढी, डुबान र पानीको स्रोत सुक्ने समस्या पार्दै जनजीवनलाई नै जोखिमयुक्त बनाउने राष्ट्रघाती र जनघाती घोषणा हो। अघि भनेका छन्, वस्तुतः यो सत्ता टिकाउनका लागि कसलाई रिजाउने र राष्ट्रिय स्रोतलाई निहित स्वार्थ साधनका लागि दुरुपयोग गर्ने राष्ट्रहित विरोधी निर्णय हो भनिएको छ। विपक्षी गठबन्धनले शुक्रबार भएको मन्त्री परिषद पुनर्गठनको पनि विरोध गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्री परिषद पुनर्गठन गरेको आरोप लगाउनु भएको छ। शनिबार एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै दाहालले ओलीले संविधान विपरीत मन्त्री परिषद पुनर्गठन गरेको बताउनु भएको हो। दाहालले यो समयमा कोरोना भाइरस विरुद्ध लाग्नुपर्ने भन्दै सबैलाई एकताबद्ध हुन पनि अनुरोध गर्नुभएको छ। प्रचण्डले संविधान, लोकतन्त्र र राष्ट्रियता रक्षाका विषयमा जनताबीच पुर्याउन शिक्षकहरूलाई आग्रह समेत गर्नुभएको थियो। नेकपा एमालेबाट निष्कासित नेता माधव नेपालले प्रधानमन्त्री ओली र भारतसँगको साँठगाँठ प्रश्न देखिएको टिप्पणी गर्नुभएको छ। पुनर्गठित मन्त्रीमण्डलमा जनता समाजवादी पार्टीलाई सामेल गरेको विषयमा नेता नेपालले आफ्नो सत्ता जोगाउन ओलीले जस्तोसुकै अवांछित र स्वदेशी तथा विदेशी प्रतिक्रियावादी शक्तिसँग मिल्ने गरेको आरोप समेत लगाउनु भएको हो। आफू निकटका जिल्ला पदाधिकारीहरूसँगको भर्चुअल बैठकमा नेपालले भारतको नाङ्गो दलालका रूपमा देखा परेका तत्त्वहरू आज सरकारमा हालिमुहाली भएर जिम्मेवारी सम्हालेर बसेको टिप्पणी समेत गर्नुभएको छ। काम चलाउ सरकारले यसरी मन्त्रीमण्डल पुनर्गठन गर्न नपाउने नेता नेपालको जिकिर समेत रहेको थियो। जनता समाजवादी पार्टीका नेता एवं उपप्रधानमन्त्री राजेन्द्र महतोले नेपाल बहुलताले भरिएको देश भन्दै एकल राज्य नभई बहुल राज्य हुन आवश्यक रहेको दोहोर्याउनु भएको छ। शनिबार जसपा पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा बोल्दै उहाँले एकल राज्यका कारण विभिन्न समुदाय पछि परेको भन्दै बहुल समुदाय रहेकोले बहुलतामा आधारित राज्य सञ्चालन गर्नुपर्ने बताउनु भएको हो।
नवनियुक्त मन्त्रीहरूलाई सबैभन्दा पहिले पार्टीको नीतिलाई मुख्य ध्यान दिँदै काम गर्न निर्देशन समेत दिनुभएको छ। मन्त्री महतोले थरवट आन्दोलनमा लागेका पार्टीका नेता रेशम चौधरी जेलमा रहेको बताउँदै सर्वोच्चले मुद्दा टुङ्ग्याएपछि राष्ट्रपतिबाट कैद सजाय माफी गराएर चौधरीको रिहाई गराउने जानकारी समेत दिनुभएको छ। रेशम चौधरीको रिहाईको विषयमा ध्यानमा राखेको जानकारी समेत गराउनु भएको थियो। यता डोटीको आदर्श गाउँपालिका 81 गाउँका प्राय सबै नागरिक कोरोना सङ्क्रमणले प्रभावित भएका छन्। गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार गाउँका 85 जनाको कोरोना परीक्षण गर्दा 52 जनामा सङ्क्रमण पुष्टि भएको हो। कोरोना जाँच नगरिएका अन्य नागरिकलाई पनि ज्वरो आउने तथा कोरोनासँग मिल्दोजुल्दो खालको लक्षण देखा परेको बताइएको छ। सिङ्गो गाउँ नै सङ्क्रमणको चपेटामा परेपछि उपचारमा समस्या भएको स्वास्थ्य कर्मीहरूले बताउन थालेका छन्। गाउँमा रहेको स्वास्थ्य चौकीमा 2 स्वास्थ्य कर्मीमा पनि कोरोना देखिएका कारण सङ्क्रमित देखिएकाको उपचार तथा रेखदेख गर्नमा समस्या उत्पन्न भइरहेको गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। सङ्क्रमितको उपचारका लागि थप स्वास्थ्य कर्मी माग गर्न गाउँपालिकालाई स्वास्थ्य शाखाले आग्रह समेत गरिसकेको छ। बागलुङ जिल्लाको बलदेतुरी घटनामा संलग्न 12 जनालाई जेल चलान गरिएको छ। गत चैत्र 15 गते होली खेल्ने क्रममा 2 जना युवालाई भिरबाट खसालेर हत्या गरेको आरोपमा पक्राउ परेका 12 जनालाई जिल्ला अदालत बागलुङले थुनामा पठाएको छ। घटना लगत्तै उनीहरूलाई प्रहरीले विभिन्न स्थानबाट पक्राउ गरेको थियो। पक्राउ परेका 13 जनामा हिरासतमै कोरोना सङ्क्रमण पुष्टि भएपछि पेशी सरिरहेको थियो। PCR रिपोर्ट नेगेटिभ आएका 12 जनालाई जेल चलान गरिएको छ। 1 जनामा अझै पोजिटिभ आएकोले आइसोलेसनमा रहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। बडीगार्ड गाउँपालिकाको रेशम बुढा मगर, झनबहादुर बुढा, मिलन बुढा, सूर्य बुढा, कुमार सन्त्याल, तीर्थलाल बुढा, ढलबहादुर बुढा, रूपेश बुढा, बालजङ गुरुङ, यामबहादुर बुढा, तेजेन्द्र सन्त्याल र सुमन बुढालाई जेल चलान गरिएको हो। भेषराज बुढाको भने पटक पटक PCR रिपोर्ट पोजिटिभ आएकोले कारागार प्रहन नसकिएको अदालतका सरेतदार सूर्यप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। ती युवाको 50 दिनदेखि PCR पोजिटिभ आइरहेको छ। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेपाली काङ्ग्रेसलाई समेटेर मन्त्री परिषद हेरफेर गर्न लाग्नु भएको हो। काङ्ग्रेसले वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएर सरकार जोगाइदिएको थियो। सरकारलाई विश्वासको मत दिएको 2 महिनापछि काङ्ग्रेस पनि सरकारमा सहभागी हुन लागेको हो। 2 जना मन्त्रीसहित काङ्ग्रेस सरकारमा जान लागेको काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयमा यज्ञबहादुर बेसी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा दिनबन्धु श्रेष्ठलाई सिफारिस गरिएको उहाँको भनाइ छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि काङ्ग्रेस र एमालेका खनाल नेपाल समूहका 4 जनाले फ्लोर क्रस गरेर मुख्यमन्त्रीको पद जोगाएका थिए। नेकपा एमालेका नेता रघुजी पन्त अस्पताल भर्ना हुनुभएको छ। काठमाडौँ मोडल अस्पतालमा भर्ना हुनुभएको हो। गएको मक्सिरमा पित्तथलीको शल्यक्रिया गराइएको थियो। त्यही शल्यक्रियाको असर भएको आशंकामा अस्पताल भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको छ। मानवाधिकारवादी संस्था शान्ति समाजले चुरे क्षेत्रको दोहन रोक्न निर्णय फिर्ता नलिई सत्याग्रह गर्ने चेतावनी दिएको छ। विश्व वातावरण दिवसको अवसरमा सो संस्थाले चुरे क्षेत्रको दोहन र वातावरण विनाश विरुद्ध सत्याग्रह गर्न चेतावनी दिएको हो। चुरे ध्वस्त गर्ने गरी ल्याइएको ढुङ्गा गिटी निकासी गर्ने निर्णय तत्काल सच्याउन पनि माग गरिएको छ। जीवन चक्र परिस्थिति सन्तुलनमा जोड दिँदै हिमाल बचाऊ आन्दोलन पनि सञ्चालन गरिएको समाजले दाबी गरेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीमा सत्तामा टिक्न जे पनि गर्न सक्ने मानसिकता देखिएको टिप्पणी गर्नुभएको छ। मन्त्री परिषद पुनर्गठनको प्रतिक्रिया दिँदै महतोले महन्त ठाकुर समूहले पनि अवसरवादी चरित्र देखाएको बताए। प्रधानमन्त्री ओली सत्ता लम्ब्याउन मानसिकतामा रहेको र कोरोना महामारीलाई पनि अवसरमा रूपमा प्रयोग गरेको आरोप समेत लगाउनु भएको छ। 17-16 जना सांसद भएको जसपालाई 10 मन्त्री, 98 मन्त्री र 2 राज्यमन्त्री दिएको भन्दै काङ्ग्रेस सहमहामन्त्री महतले भने सत्तामा म हुनुपर्छ, त्यसका लागि जे भन्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ भन्ने मानसिकता देखिएको छ। जसपाको महन्त ठाकुर पक्षका नेताहरूले पनि अवसरवादी चरित्र देखाउँदै आएको उनले बताउनु भएको छ। ओलीजीको सत्ताप्रति जुन आसक्ति छ त्यसलाई उहाँहरूले प्रयोग गरिरहनु भएको छ। डाक्टर महतले भन्नुभयो, निर्वाचनको छेउछाउ पुगेपछि मधेस र मधेसी जनताको कुरा उठ्छ, त्यसपछि हराउँछ। वीरगञ्ज महानगरपालिकाले असार 1 गतेदेखि क्रमिक रूपमा विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाले असार 1 गतेदेखि विद्यार्थीको उपस्थितिमै कक्षा 8 देखि 12 सम्म कक्षा सञ्चालन गर्न लागेको हो। बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै क्रमिक रूपमा विद्यालय सञ्चालन गर्न लागि महानगरपालिकाले जनाएको छ।
शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कणाले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पत्राचार गर्दै असार 1 गतेदेखि विद्यालय सञ्चालन गर्न आह्वान गर्नुभएको हो। विद्यालय सञ्चालन गर्न 7 शर्तहरू पालना गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। विद्यालयमा भौतिक उपस्थिति गराई पठन पाठन गर्न विद्यार्थीको अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू मास्क, साबुन, पानीले हात धुने व्यवस्था, सेनिटाइजर, भौतिक दूरी, थर्मल गनले ज्वरो नाप्ने आदि अनिवार्य पालना गर्नुपर्ने नियम राखिएको छ। विगत महानगरमा निजी र संस्थागत गरी 200 हाराहारीमा विद्यालय छन्। नगर प्रमुख विजय कुमार सर्वागीले कोरोना सङ्क्रमण घट्दै गएकोले विद्यालय सञ्चालन गर्ने निर्णय भएको बताउनु भएको छ। आइतबारदेखि स्कुल खोलेर सरसफाइ गर्ने, नतिजा निकाल्ने काम गर्ने भनेका छौँ। विद्यार्थी भर्नासँगै कक्षा सञ्चालनको काम क्रमशः गर्दै जाने भएर नगर स्तरीय शिक्षा समितिको बैठकबाट निर्णय भएको बताइएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा आज गर्मी बढेको छ। आज काठमाडौँको तापक्रम 30 डिग्री आसपास रहेको छ। हिजो 29.4% थियो भने अस्ति 31 डिग्री सेल्सियस थियो। मौसमविद मिनकुमार अर्यालका अनुसार उपत्यकासहित देशका प्राय सबैजसो ठाउँमा तापक्रम बढेको छ। उहाँका अनुसार तराईको जिल्लाको तापक्रम 34 देखि 35 डिग्री सेल्सियस भन्दा माथि छ। केही ठाउँको मौसम आंशिक बदली भए पनि जमिन तातिएकोले गर्मी महसुस भएको मौसमविदहरूले बताउन थालेका छन्। केही दिनसम्म मौसम बदली भई पानी परेको र त्यसपछि पनि मौसम सफा भई घाम लागेकाले जमिन तातिँदा बढी गर्मी महसुस भएको मौसमविद अर्यालले बताउनु भएको छ। आउँदो मङ्गलबारदेखि भने प्री मनसुन सक्रिय भएर धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। यसैबीच गर्मी बढेकाले प्रशस्त पानी पिउन डाक्टरहरूले सुझाव दिनुभएको छ। नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पुस्तक छपाएर देशभर बिक्री वितरणको काम सुरु गरेको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 1 महिना अघि नै जेठ मसान्तसम्म पुस्तक वितरणको काम सक्नुपर्ने भएकाले जनक शिक्षाले वितरणको कामलाई तीव्रता दिएको हो। आउँदो वर्षको नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले कक्षा 1 देखि 10 कक्षासम्मका 1,70,00,000 खान पुस्तक छापिसकेको छ। लिमिटेडले गएको सोमबारदेखि नै देशभर रहेका 8वटा प्रादेशिक कार्यालयबाट ती पुस्तक बिक्री वितरणको काम थालेको जनक शिक्षा सामग्री लिमिटेडका निर्देशक अनिल कुमार झाले बताउनु भएको छ। अहिले विराटनगर, जनकपुर, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढीमा रहेको प्रादेशिक कार्यालयबाट वितरण भइरहेको छ। कोरोना महामारीले देशभर सहजै रूपमा पुस्तक पाउन र वितरण गर्न भने पनि केही समस्या भएको, तर सरकारले तोकेकै समयमा विद्यालयमा पुस्तक पुर्याउने निर्देशक झाले बताउनु भएको छ। यता तनहुँमा सडक पिच भएको 3 महिनामै झार उम्रेर काट्न मिल्ने भएको छ। पृथ्वी राजमार्गसँग जोडिएको तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 भुरुङ्गेमा मिलडाँडामा तर्फ जाने 2 किलोमिटर बाटो 3 महिना अगाडि मात्रै पिच भएको थियो। वडा कार्यालयको 7 लाख बजेट तथा स्थानीयको साझेदारीमा निर्माण भएको पिचमा यसरी घाँस पलाउन थालेको छ। पिच गरिएको सडकमा घाँस मात्र पलाएको होइन, पिच पनि हातले उप्किएको छ। यसरी पिच गरेको 3 महिनामै घाँस पलाएपछि स्थानीयले गुणस्तरीयताको सम्बन्धमा प्रश्न उठाएका छन्। प्राविधिकले राम्रोसँग नहेर्दा र ठेकेदारलाई उचित निर्देशन नदिँदा यस्तो भएको स्थानीयको आरोप छ। मिलडाँडातर्फ जाने सडकको दायाँ बायाँ खाली रहेको ठाउँमा वडाले उपभोक्ता समिति मार्फत काम गरेको थियो। पिच गरेको सडकमा 3 महिनामै झार पलाउन थालेपछि उपभोक्ता समिति नै अचम्मित भएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसिंह गुरुङले जेठ 27 गते विश्वासको मत लिने प्रस्ताव अघि सार्नु भएको छ। प्रदेश सभाको ठुलो दलको नेताको हैसियतले वैशाख 27 गते गुरुङले मुख्यमन्त्रीको शपथ लिनु भएको थियो। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्रीले 1 महिनाभित्र सदनमा आफूसँग बहुमत छ भन्ने सिद्ध गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। शनिबार गण्डकी प्रदेश कार्य व्यवस्था परामर्श समितिको बैठकमा सोही अनुसार उक्त प्रस्ताव आएको हो। मुख्यमन्त्रीले आउँदो जेठ 27 गते विश्वासको मत लिने गुरुङको तर्फबाट सरकारका प्रवक्ता रामशरण बस्नेतले प्रस्ताव गर्नुभएको छ। तर विपक्षीले भने सरकारको प्रस्तावमा असहमति जनाएका छन्। मुख्यमन्त्रीले छिटोभन्दा छिटो विश्वासको मत लिएर गतिरोध अन्त्यमा सघाउनु पर्ने विपक्षी दलहरूको अडानमा छन्। कार्य व्यवस्था समितिमा सभा सञ्चालनबारे सहमति नजुटेपछि आइतबारसम्म स्थगित भएको सभा कहिले चल्छ भन्ने निर्णय कोल हुन सकेको छैन। शुक्रबार अर्थमन्त्री किरण गुरुङ बोलेपछि विपक्षीले विरोधपछि सभा नेत्रनाथ अधिकारीले प्रदेश सभा आइतबारसम्मका लागि स्थगित गर्नुभएको थियो। गण्डकी प्रदेश सभामा अहिले विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकताबारे छलफल चलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO कालो ढुसी अर्थात् ब्ल्याक फङ्क्सनको उपचारमा प्रयोग हुने औषधि एम्फोटेरिनिस B सहयोग पठाएको छ। नेपालको आग्रहमा WHO 1000 भाइल
इम्फोटेरिन्सिन बी नेपाल पठाएको हो। डब्ल्युएचओले पठाएको 1000 भाइल नेपाल आइपुगेको छ। नेपालमा पनि कालो ढुसीको बिरामी देखिन थालेपछि सरकारले विश्व स्वास्थ्य सङ्गठनसँग जतिसक्दो छिटो औषधिको सहयोग पठाउन आग्रह गरेको थियो। डब्ल्युएचओले पठाएको यो औषधि भुसुनाको टोकाइका कारण लाग्ने कालाजार रोग विरुद्ध पनि प्रयोग हुने भएकाले केही भाइल त्यसका लागि पनि राखिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य सेवा विभागले थप 10,000 भाइल यो औषधिको खरिदका लागि तयारी गरिरहेको छ। पछिल्लो समय भारतमा बढ्दै गएको कालो फङ्क्सनका कारण यसको निर्यातमा प्रतिबन्ध लगाएपछि औषधिको चरम अभाव हुन थालेको थियो। नेपालमा अहिलेसम्म 10 जनामा कालो ढुसी पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार कालो ढुसीका बिरामी नेपालगञ्ज, वीरगञ्ज र काठमाडौँमा भेटिएका छन्। यसअघि कालो ढुसी भारतमा देखिएको थियो। डाक्टरका अनुसार कालो ढुसीले कोभिड-19 भएका बिरामीको आँखा, नाक र अनुहार बिगार्ने गर्दछ। यो सङ्क्रमण बिरलै देखिने तर सङ्क्रमण गम्भीर भए ज्यान समेत जान सक्ने डाक्टर पौडेलले बताउनु भएको छ। आफ्नो फेसबुक एकाउन्ट 2 वर्षको लागि निलम्बन सस्पेन्ड गरेको विषयमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्ति जनाउनु भएको छ। उहाँले फेसबुकले आफ्नो एकाउन्टलाई 2 वर्षको लागि बन्द गराउँदा करोडौँ अमेरिकी नागरिकको अपमान भएको बताउनु भएको हो। आफूलाई विश्वास गरेर भोट दिने 7.5 करोड अमेरिकी फेसबुक प्रयोगप्रतिको विश्वासघात भएको पनि उहाँको भनाइ छ। यस्तै ट्रम्पले आफ्नो एकाउन्ट बन्द गरेको भन्दै फेसबुक कम्पनीका संस्थापक मार्क जुकरबर्गलाई डिनरमा नबोलाउने समेत बताउनु भएको छ। ट्रम्पको सेभ अमेरिका पोलिटिकल एक्सन कमिटीले जारी गरेको बयानलाई उद्धृत गर्दै ट्रम्पले जुकरबर्गलाई डिनरमा नबोलाउने बताउनु भएको हो। अर्को पटक जब म व्हाइट हाउसमा हुनेछु त्यहाँ जुकरबर्ग र उनकी श्रीमतीका लागि डिनरमा बोलाइने छैन, जारी गरेको बयानमा भनिएको छ। शुक्रबारदेखि ट्रम्पको फेसबुक र इन्स्टाग्रामलाई 2 वर्षसम्मको लागि निलम्बन गरिएको छ। हुबई प्रान्तको वुहान स्थित प्रयोगशालामा कुनै पनि कर्मचारी वा अनुसन्धानकर्तामा कोरोना भाइरसबाट सङ्क्रमित नरहेको चीनले फेरि एकपटक दोहोर्याएको छ। अमेरिकी गुप्तचर निकायको प्रतिवेदन सन् 2019 को अन्त्यतिर चीनमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुनुभन्दा केही हप्ता पहिले वुहान स्थित प्रयोगशालाका 3 जनामा मिल्दोजुल्दो लक्षण देखिएको भन्ने दाबीको खण्डन गर्दै चीनको यो भनाइ आएको हो। अमेरिकी गुप्तचरको रिपोर्टपछि कोरोना भाइरसको उत्पत्तिलाई लिएर अमेरिका चीनका परस्पर भित्र भनाइ आउने गरेका छन्। प्रयोगशालामा भएको व्यवस्थापकीय असावधानीका कारण चुहावट हुँदै भाइरस मानिसमा सरेको हुन सक्ने आशंका अमेरिकी अधिकारीहरूले गर्दै आएका छन्। यसै विषयलाई लिएर राष्ट्रपति जो बाइडेनले अघिल्लो हप्ता विस्तृत अध्ययन गरी 90 दिनभित्र प्रतिवेदन बुझाउन गुप्तचर निकायलाई आदेश दिएका थिए। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओको संयोजनमा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताले गरेको अध्ययनमा कोरोना भाइरस प्रयोगशालाबाट चुहावट भएर मानिसमा सरेको हुन सक्ने सम्भावना अति दुर्लभ रहेको तर थप अध्ययन भने गर्नुपर्ने बताइएको थियो। फिफा विश्वकप कतार 2022 को दक्षिण अमेरिकन छनौटमा ब्राजिलले लगातार 5औं खेलमा जित निकालेको छ। शनिबार बिहान भएको खेलमा ब्राजिलले इक्वेडरलाई 2-0 गोल अन्तरले पराजित गरेको। छनौट खेलमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएको ब्राजिलका लागि इक्वेडर विरुद्धको खेलमा रिचार्लिसनले पहिलो अग्रता दिएका थिए। उनले खेलको 65औं मिनेटमा पहिलो गोल गरेका थिए। त्यस्तै नेमारले दोस्रो हाफको इन्जुरी टाइमको 4औं मिनेटमा दोस्रो गोल गर्दै जित सुनिश्चित गरे। उनले पेनाल्टी मार्फत गोल गरेका थिए। दक्षिण अमेरिकन छनौटको शीर्ष स्थानमा ब्राजिल शीर्ष स्थानमा छ। उसले लगातार 5औं जित निकाल्दै 15 अङ्क जोडेको छ। 3 खेलमा जित र 2 खेलमा बराबरी खेलेको अर्जेन्टिना 11 अङ्कसहित दोस्रो स्थानमा छ। 9 अङ्कसहित तेस्रो स्थानको इक्वेडर छ भने पराग्वे चौथो र उरुग्वे 5औं स्थानमा छन्। दुवै देशको समान 7-7 अङ्क रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।